भरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी भरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी। शिरमाथि राष्ट्र राख्छौँ जनता मनभित्र, राष्ट्र सेवा हाम्रो कर्तव्य हो, भावना सधैँ पवित्र। जय नेपाल, शक्ति सेवा सुरक्षणम्। पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ओम प्रकाश केसी। दर्शकबिन, प्रहरी र जनता बीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाको लागि पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले पश्चिम क्षेत्रमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट। दर्शकबिन, खास गरी जुवाताज वर्तमान समाजको विकराल सामाजिक अपराधसँगै विकृति विसङ्गतिको रूपमा विकसित भइरहेको छ, जसका कारण दिनानुदिन घरेलु हिंसा लगायतका अन्य आपराधिक क्रियाकलापहरूले समेत प्रोत्साहन पाइरहेका छन्। कानुनतया पनि जुवाताज खेल्नु र खेलाउनु अपराध हो। सोही क्रममा प्रहरीले विभिन्न स्थानबाट जुवाताज खेलिरहेकै अवस्थामा 12 लाख नगदसहित 2 दर्जनभन्दा बढी व्यक्तिहरूलाई पोखराका विभिन्न स्थानबाट पक्राउ गर्न सफल भएको छ। एक सम्बन्धी एक रिपोर्ट। पछिल्लो समय प्रहरीले पोखराका विभिन्न स्थानहरूमा मानिसहरू जुवा तास खेलिरहेका छन् भन्ने विशेष सूचनाका आधारमा जुवा तासमा संलग्न 2 दर्जनभन्दा बढी व्यक्तिहरूलाई नगद 12 लाख भन्दा बढी रकमसहित पक्राउ गर्न सफल भएको छ। यही श्रावण 30 गते पोखराको महेन्द्रपुल स्थित भूपेन्द्र हिराचनको घरको 5औं तलामा जुवातास खेलिरहेका छन् भन्ने गोप्य सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरी टोलीले जुवातास खेलिरहेकै अवस्थामा 8 बुक तास र नगद 10,65,650 रुपियाँ सहित 8 जनालाई पक्राउ गर्न सफल भएको हो। यो विशेष सुराकीको आधारमा यो महानगरपालिकाको वडा नम्बर पोखरा महानगरपालिकाको जुन वडा नम्बर 10 महेन्द्रपुल छ, त्यहाँको एउटा घरमा, यो 5 तले घर रहेछ, 5 तले घरको माथिल्लो तलामा चाहिँ तास खेलिरहेका छन् भन्ने जुन कुरा के हो, त्यस पछाडि हामी जिल्ला प्रहरी कार्यालयबाट टोली पुग्नु भयो र त्यहाँ जाँदाखेरि त्यो खालबाट यो नगद चाहिँ 10,65,650 बरामद भयो भने त्यसमा संलग्न व्यक्तिहरू 2 जना महिला सहित 8 जना जुवामा खेल्ने व्यक्तिहरूसँग समातिएको। त्यस्तै वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले पनि यही श्रावण 32 गते पोखरा लेखनाथ महानगरपालिका 16 शिवचोकमा सुजन कार्कीको घरमा जुवातास खेलिरहेको अवस्थामा सोही स्थानका 58 वर्षीय सुजन कार्की, 47 वर्षीय ब्रेन थापा, 72 वर्षीय सूर्यबहादुर लामा र 47 वर्षीय ईश्वर कार्कीलाई नगद रु 27,970 रुपियाँसहित पक्राउ गरेको छ। त्यस्तै पोखराकै रत्नचोक स्थित भूपू एपिएफ खाजाघरमा जुवातास खेलिरहेका छन् भन्ने गोप्य सूचनाका आधारमा वडा प्रहरी कार्यालय पैदामबाट खटिएको प्रहरी टोलीले पनि 6 बुक तास र नगद रु 57,610 रुपियाँसहित 10 जना व्यक्तिहरूलाई पक्राउ गरेको छ। यो रत्नचोक जुन यो महानगरपालिकाको पोखरा महानगरपालिकाको रत्नचोक वडा नम्बर 7 पर्छ, त्यहाँ एउटा भूपू खाजा घर भनेको छ, त्यहाँ पनि त्यसै सुराकीको आधारमा यो वडा प्रहरी कार्यालय भैदामबाट गएको टोलीले 57,610 नगद र त्यसमा संलग्न त्यो तास खेल्नमा संलग्न 10 जना व्यक्तिहरू पक्राउ गरेर चाहिँ। त्यस्तै जुवातास खेलिरहेकै अवस्थामा पोखराको फुलबारी स्थित दुर्गाबहादुर पुनको घरमा वडा प्रहरी कार्यालय बगरबाट प्रहरी निरीक्षक किशोर लम्सालको नेतृत्वमा खटिएको प्रहरी टोलीले जुवातास खेलाइरहेको अवस्थामा 4 बुक तास र 1,67,735 रुपियाँ नगदसहित
सात जनालाई पक्राउ गर्न सफल भएको छ। दुर्गाबहादुर फुनको घरमा चाहिँ जुवातास खेल्ने खेलाउने कार्य भइरहेको छ भन्ने हामीले गोप्य सूचनाको आधारमा त्यहाँ चाहिँ हामी 3:30 बजे त्यहाँ मसेदको प्रहरी टोली पुग्दाखेरि चाहिँ 6 व्यक्तिहरू चाहिँ तास खेलिरहेको अवस्थामा हामीले फेला पार्यौँ र 6 तास खेल्ने मान्छेहरू र 1 खेलाउने जुन दुर्गाबहादुर फुन हुनुहुन्छ उहाँले चाहिँ पहिलेदेखि लगभग उहाँहरूसँग सोच्छ होला 2-3 वर्ष अगाडिदेखि खेलाउनु हुँदो रहेछ र उहाँहरूलाई चाहिँ 168,735 रुपियाँ पैसा सहित चाहिँ हामीले बरामद गरेर खास गरी जुवातास पनि एक किसिमको गम्भीर सामाजिक विकृति भएको र यसबाट थप अपराधको सृजना हुन सक्ने भएकाले सामाजिक अपराधको नियन्त्रणका लागि प्रहरी एक्लैको प्रयासले सम्भव नहुने हुँदा आम नागरिकले यस्तो अपराध भइरहेको सूचना समयमै प्रहरीलाई दिई सहयोग गरिदिनु हुन वडा प्रहरी कार्यालय बगरका प्रमुख प्रहरी निरीक्षक किशोर लम्सालले आम नागरिकहरूलाई आग्रह गर्नुभएको छ। पञ्च पाण्डव पनि यही जुवा खेलेकै कारणले वनवास जानु परेको थियो भन्ने एउटा हाम्रो कहावत पनि छ। त्यसलाई लिएर पनि यो जुवा भन्ने कुरो एकदमै नराम्रो कुलत विकृति हो जुनमा एउटा चाहिँ हामीले चाहिँ धर्मशास्त्र इतिहासमा पनि हुन्छ आफ्नै श्रीमती समेतलाई पनि राखेर मान्छेले जुवा खेल्छन् भन्नु चाहिँ कति निकृष्ट काम हो भनेर यो जुवा खेल्ने खेलाउने कसैले जानकारी पाउनु भएको छ भने गोप्य सूचना तपाईँहरूको नाम चाहिँ हामीले गोप्य गोपनीयताको आधारमा हामी कसैलाई भन्दैनौँ तपाईँलाई केही त्यस्तो थ्रेट पनि हुँदैन र गोप्य सूचना हामी प्रहरीलाई दिनुभयो भने यो चाहिँ समाजको एउटा ठुलो विकृति हो र विकृति चाहिँ हटाउन हामी सम्पूर्ण समाज एक भएर लाग्यौँ भने मात्रै सफल हुन्छौँ। प्रहरी एकको मात्रै प्रयासले केही हुँदैन त्यसरी पनि जुवा खेल्ने खेलाउने गरेको जानकारी पाउनुहुन्छ भने प्रहरीलाई गोप्य सूचना दिनुहोस् त्यसबाट चाहिँ एउटा समाज सुधारको हामी सम्पूर्ण समाज र प्रहरी मिलेर एउटा समाज सुधारमा लागौँ भनेर सम्पूर्ण यो जुन टेलिभिजन हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ म एउटा आग्रह गर्न चाहन्छु। कास्की प्रहरीले पक्राउ परेका सबै उपर जुवातास अन्तर्गत सम्मानित जिल्ला अदालतबाट म्या थप अनुमति लिई जिल्ला प्रहरी कार्यालय कास्कीमा राखी उनीहरू उपर थप अनुसन्धान समेत गरिरहेको छ। इलाका प्रहरी कार्यालय नवलपुर नवलपरासीको प्रहरी टोलीले मादक पदार्थ सेवन गरी आफ्नै श्रीमतीको हत्या गर्ने एकजनालाई हिसराउन 27 पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा नवलपरासी जिल्ला कापसती नगरपालिका 12 खररट्टा बस्ने 52 धनबहादुर सार्की रहेका छन्। पक्राउ परेका धनबहादुरले यही सराउन 27 राति मादक पदार्थ सेवन गरी घरमै रहेकी आफ्नै श्रीमती 46 उमा कुमारी सार्कीलाई दाउराले टाउकोमा र यौनाङ्गमा घातक प्रहार गरी हत्या गरेका थिए। आफ्नै श्रीमानको घातक प्रहार पश्चात उर्मिलाको घटनास्थलमा नै मृत्यु भएको थियो। उक्त खबर प्राप्त हुनासाथ तत्काल इराका प्रहरी कार्यालय नवलपुर नवलपरासीको प्रहरी टोलीले श्रीमतीको हत्या गर्ने धनबहादुरलाई घटनास्थलबाटै नियन्त्रण लिन सफल भएको थियो। पक्राउ परेका धनबहादुर उपर कर्तव्य ज्यान मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी प्रहरीद्वारा थप अनुसन्धान समेत भइरहेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले व्यास नगरपालिका 3 मादीपुल स्थित पृथ्वी राजमार्गमा चेकिङको क्रममा 2 युवकलाई झोलामा लुकाइ छिपाइराखेको एक थान पिस्तोल सहित फेला पारी पक्राउ गरेको छ। यस सम्बन्धी एक रिपोर्ट। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले व्यास नगरपालिका 3 मादीपुल स्थित पृथ्वी राजमार्गमा चेकिङको क्रममा 2 युवकहरूलाई झोलामा लुकाइ छिपाई राखेको एक थान पिस्तोल सहित फेला पारी पक्राउ गरेको छ। पक्राउ पर्नेमा तनहुँ जिल्ला व्यास नगरपालिका 10 बैरेनी बस्ने 29 रविन्द्र गिरी र लमजुङ जिल्ला मध्य नेपाल नगरपालिका 1 सोती पसल बस्ने 32 शिवराज गिरी रहेका छन्। प्रहरीले पोखराबाट दमौलीतर्फ आउँदै गरेको शिवराज गिरीले चलाई पछाडि रविन्द्र गिरी सवार भएको नाच 44/41/65 नम्बरको मोटरसाइकललाई रोकी चेक जाँच गर्ने क्रममा रविन्द्र गिरीले पछाडि भिरेको हरियो कम्ब्याट झोलाभित्र लुकाइ छिपाइ राखेको मेड इन युएसए नम्बर 7171 लेखेको म्यागजिन जडित 9 mm पिस्तोल एक थान फेला पारी बरामद गरेको हो। जिल्ला समन्वय समिति तनहुँले यही श्रावण 24 जिल्लास्थित विभिन्न घाटहरूको टेन्डर आह्वान गरेको थियो। विगतका दिनहरूमा टेन्डरको क्रममा खुकुरी समेतको हतियार प्रदर्शन गरी डर त्रासमा पारेर ठेक्का आफ्नो नाममा पार्ने तथा झगडा गरी अशान्तिको वातावरण सिर्जना गर्ने जस्ता कार्यहरू हुने गरेकाले त्यस्ता कार्यहरू हुन नदी शान्ति सुरक्षा कायम गर्ने उद्देश्यले जिल्ला प्रहरी कार्यालय तनहुँबाट व्यापक रूपमा प्रहरी परिचालन गरी दमौली प्रवेश गर्ने विभिन्न नाकाहरूमा कडा सुरक्षा व्यवस्था मिलाई सवारी साधन तथा शङ्कित व्यक्तिहरूमाथि निगरानी राख्न चेक जाँचको व्यवस्था मिलाइएको थियो। साथै निजहरूको साथबाट प्रहरीले आइफोन मोबाइल सेट 1 थान विभिन्न दरकार नगद रु 18,800 सवारी चालक अनुमति पत्र 2 थान
सैमसुंग मोबाइल सेट एक थान, नोकिया सादा मोबाइल एक थान र निजहरु सवार भएको ना 44P4165 नंबर को रातो कालो रंग को 220cc को पल्सर मोटरसाइकल एक समेत फेला पारी बरामद गरेको छ। पक्राउ परेका दुवै जना उप प्रहरीले जिल्ला प्रशासन कार्यालय तनहुँबाट हात हतियार खरखजना ऐन अन्तर्गत मुद्दामा म्याद थप अनुमति लिई थप अनुसन्धान गरिरहेको छ। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले पश्चिम क्षेत्रका सम्पूर्ण जिल्लाहरूमा लागू हुने गरी लागू औषध नियन्त्रण विशेष अपरेसन सिधा नामक कार्ययोजना लागू गरेसँगै पछिल्लो समय प्रहरीको प्रभावकारी परिचालन भइरहेका बेला विभिन्न स्थानबाट यसमा संलग्नहरू कानुनी दायरामा आउने क्रम बढ्दो रहेको छ। यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले पश्चिम क्षेत्रका सम्पूर्ण जिल्लाहरूमा लागू हुने गरी लागू औषध नियन्त्रण विशेष अपरेसन सिधा नामक कार्ययोजना लागू गरेसँगै पछिल्लो समय प्रहरीको प्रभावकारी परिचालन भइरहेका बेला विभिन्न स्थानहरूबाट यसमा संलग्नहरू कानुनी दायरामा आउने क्रम पनि बढिरहेको छ। यसै क्रममा श्रावण 19 गते कास्की जिल्ला पोखरा लेखनाथ महानगरपालिका 22 पुम्दी भुम्दी बस्ने वर्ष 55 कि बुद्धिमाया लामाको घर गोठमा डोकोमा लुकाई छिपाई राखेको लागू औषध विशेष सूचनाका आधारमा खोजतलास गर्दै जाँदा वडा प्रहरी कार्यालय रामबजारको प्रहरी टोलीले विभिन्न लागू औषध सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कास्की जिल्ला पोखरा लेखनाथ महानगरपालिका 22 पुम्दी भुम्दी बस्ने वर्ष 31 को गोविन्द लामा र वर्ष 27 की दीक्षा गुरुङ रहेका छन्। निजहरूको साथबाट प्रहरीले लागू औषध नर्फिन 230 थान, फेनेरागन 230 थान, डाइजाबम 230 थान र नाइट्रोसन 10 चक्की ट्याब्लेट लागू औषध बरामद गरेको छ। साथै प्रहरीले उनीहरूको साथबाट सैमसुंग मोबाइल एक थान, ल्यापटप एक थान, आइफोन मोबाइल एक थान समेत बरामद गरेको हो। त्यस्तै वडा प्रहरी कार्यालय बैदामको प्रहरी टोलीले यही श्रावण 21 गते पोखरा लेखनाथ महानगरपालिका 6 डीको पाटन स्थित होटल मदरल्यान्डबाट एकजनालाई विभिन्न लागू औषध सहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा नवलप्रासी जिल्ला मुकुन्दपुर 1 का विनोद ज्यापू रहेका छन्। उक्त होटलमा अपरिचित व्यक्तिहरूले शंकास्पद गतिविधि गरिरहेका छन् भन्ने विशेष सूचनाका आधारमा खोजतलास गर्दै जाँदा उनको साथबाट प्रहरीले फेनेरागन 73 थान, नुफिन 73 थान र डाइजाभाम 73 थान गरी जम्मा 219 थान लागू औषध बरामद गरेको हो। पक्राउ परेका सबै उप प्रहरीले लागू औषध बुर्फी नर्फिन अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान पनि गरिरहेको छ। ठुलो मात्रामा विभिन्न खाले यो लागू औषध इन्जेक्टेड ड्रग्सहरू चाहिँ हामीले बरामद गरेर व्यक्तिहरूलाई कारवाही गरेका छौँ, जसमा यो जिल्ला प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय रामबजार, वडा प्रहरी कार्यालय बैदाम, बगर, विभिन्न सबैको संयुक्त टोलीले योजना बनाएर सादा पोसाकमा गएर विभिन्न ठाउँहरू खानतलासी गर्दाखेरि अहिले 7 व्यक्तिहरू ठुलो मात्रामा लागू औषध एम्पुलहरू बरामद गरेर सम्मानित अदालतबाट म्याद लिएर हामीले अहिले अनुसन्धान गरिरहेका छौँ। दर्शकबिन, अब भने तपाईँहरूको माझ हाम्रा गतिविधिहरू राख्ने बेला भएको छ। सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीले यही श्रावण 32 गते नवागन्तुक जिल्ला प्रहरी कार्यालय कास्की प्रमुख प्रहरी उपेक्षक अशोक सिंहलाई स्वागत तथा सामुदायिक सेवा केन्द्र माटेपानी र पृथ्वी चोकका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई कार्यक्रम सम्पन्न गरेको छ। सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीले यही श्रावण 32 गते नवागन्तुक जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक अशोक सिंहलाई स्वागत तथा सामुदायिक सेवा केन्द्र माटेपानी र पृथ्वी चोकका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई एवं शुभकामना कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक सिंहले प्रहरीले समाजसँगको सुमधुर सम्बन्ध स्थापनाका लागि सामुदायिक सेवा केन्द्रहरूले गरेका विभिन्न क्रियाकलापहरूप्रति खुसी व्यक्त गर्दै जनताको जीवधनको सुरक्षाको विषयमा कुनै कसर बाँकी नराख्ने बताउनुभयो। साथै लागू औषध दुर्व्यसनीको समस्या हाल राष्ट्रको प्रमुख समस्याको रूपमा दिन प्रतिदिन मौलाउँदै गएकाले यसको नियन्त्रण गर्ने प्रहरी अभियानमा सामुदायिक सेवा केन्द्र तथा नागरिक समाजको पनि महत्त्वपूर्ण भूमिका रहने कुरामा जोड दिनुभएको थियो। सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराईले
नवागन्तुक कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक अशोक सिंहलाई सफल कार्यकालको शुभकामना समेत व्यक्त गर्नुभएको थियो। सोही केन्द्रका प्रहरी प्रमुख प्रहरी नायब निरीक्षक होतबहादुर रोकायले कास्की जिल्लामा क्रियाशील सामुदायिक सेवा केन्द्रहरू साथै महतत सेवा केन्द्रहरूबाट सम्पादन भएका जनमुखी गतिविधिहरूको बारेमा समीक्षा समेत प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा सामुदायिक सेवा केन्द्र माटेपानी र पृथ्वी चोकका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना समेत प्रदान गरिएको थियो। उक्त कार्यक्रममा वडा प्रहरी कार्यालय बैदामका प्रमुख प्रहरी निरीक्षक बसन्त कुमार शर्मा, कास्की स्थित विभिन्न सेवा केन्द्रका अध्यक्ष तथा प्रतिनिधिहरू, टोल विकास संस्थाका प्रतिनिधि, शान्तिवन टोल विकास संस्था, नेपाल अपाङ्ग संघ, विभिन्न आमा समूहका पदाधिकारीहरू, पत्रकार लगायतको उपस्थिति रहेको थियो। दर्शकबिन, पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले लागू गरेको अपरेसन सिधा नामक लागू औषध नियन्त्रण कार्ययोजना अन्तर्गत विभिन्न जिल्ला प्रहरी कार्यालयहरू र सामुदायिक प्रहरी सेवा केन्द्रहरूले विभिन्न समय र स्थानमा लागू औषध दुर्व्यसनी सम्बन्धी एक दिने प्रशिक्षण कार्यक्रम सम्पन्न गरेका छन्। एक रिपोर्ट। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले लागू गरेको अपरेसन सिधा नामक लागू औषध नियन्त्रण कार्ययोजना अन्तर्गत जिल्ला प्रहरी कार्यालय म्याग्दी र सामुदायिक प्रहरी सेवा केन्द्र कालिकाले विभिन्न समय र स्थानमा लागू औषध दुर्व्यसनी सम्बन्धी एक दिने प्रशिक्षण कार्यक्रम सम्पन्न गरेका छन्। यस श्रावण 27 गते जिल्ला प्रहरी कार्यालय म्याग्दीको आयोजनामा सोही अभियान अन्तर्गत सदरमुकाम स्थित विभिन्न विद्यालयहरूमा लागू औषध नियन्त्रण सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सम्पन्न भएका छन्। जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी निरीक्षक सन्तोष रोकाले बेनी स्थित रामचन्द्र माध्यमिक विद्यालय, भानु माध्यमिक विद्यालय, राधाकृष्ण माध्यमिक विद्यालय र ज्ञानकुञ्ज माध्यमिक विद्यालयका शिक्षक शिक्षिका, सोही विद्यालयका कक्षा 5 देखि 12 सम्मका विद्यार्थीहरू, स्थानीय सर्वसाधारण, आमा समूहका प्रतिनिधिहरू साथै युवा क्लबका युवाहरूलाई प्रशिक्षण प्रदान गर्नुभएको थियो। उक्त कार्यक्रममा लागू औषध दुर्व्यसन र यसको नियन्त्रण सम्बन्धी वृत्त चित्र समेत देखाई लागू औषधको परिचय, असर र विद्यमान कानुनी व्यवस्था लगायतका विषयमा उपस्थित सहभागी प्रशिक्षण प्रदान गरिएको थियो। साथै सोही अभियान अन्तर्गत नै सामुदायिक सेवा केन्द्र कालिकाले पनि पोखरा लेखनाथ महानगरपालिका 28 मास ठाना रैकर स्थित रत्न शोभा माध्यमिक विद्यालयमा कक्षा 9 देखि कक्षा 12 सम्मका विद्यार्थीहरूलाई यही श्रावण 29 गते लागू औषध सचेतना कार्यक्रम सम्पन्न गरेको छ। सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका प्रहरी इन्चार्ज प्रहरी नायब निरीक्षक होतबहादुर रोकायले लागू औषध दुर्व्यसनीको परिचय, यसका असर, यसको प्रकार, यसबाट बच्न सक्ने उपाय र कानुनी प्रावधानका विषयमा समेत प्रशिक्षण प्रदान गर्नुभएको थियो। दर्शकबिन, पछिल्लो समय लगातार रूपमा भएको अविरल वर्षातका कारण खास गरी देशभरि नै ठूलो मात्रामा जनधनको क्षति भएको छ। बाढी र पहिरोले घरहरू बगाउँदा देशबारीबाट हजारौँ घर परिवारहरू विस्थापित भएका छन् भने सयौँको ज्यान समेत गएको छ। सोही वर्षातका कारण पश्चिम क्षेत्र अन्तर्गतका केही पहाडी र तराईका जिल्लाहरूमा समेत बाढी पहिरोका कारण ठूलो मात्रामा जनधनको क्षति भएको छ। त्यसै क्रममा यस क्षेत्र अन्तर्गत भएको क्षति विवरण र उद्धार साथै राहत वितरण कार्यमा प्रहरीको परिचालनको विषयमा हामीले तयार पारेको एक रिपोर्ट अबको पालोमा। सोही बाढी तथा पहिरोका कारण पश्चिम क्षेत्र अन्तर्गतका केही पहाडी र तराईका जिल्लाहरूमा समेत बाढी पहिरोका कारण ठूलो मात्रामा जनधनको क्षति भएको छ। उक्त विपदहरू बढेसँगै नेपाल प्रहरी पनि आम नागरिकको जीवधनको सुरक्षाका लागि उद्धार कार्यमा सक्रिय रहेको छ। पश्चिम क्षेत्र अन्तर्गत भने उक्त बाढी पहिरोका कारण खास गरी नवलपरासी जिल्ला बढीभन्दा बढी प्रभावित भएको पाइएको छ। नवलपरासी जिल्ला अन्तर्गत पर्ने पूर्व पश्चिम राजमार्गका केही सडक खण्डहरू समेत भत्किएका छन्। त्यसै क्रममा जिल्लाको रामग्राम नगरपालिका, विनय त्रिवेणी गाउँपालिका, सरावल गाउँपालिका, पालीनन्दन गाउँपालिका, प्रतापपुर गाउँपालिका र सुस्ता गाउँपालिका अन्तर्गतका विभिन्न स्थानहरूमा बाढीका कारण बढीभन्दा बढी क्षति भएको छ। सोही अन्तर्गत नै 342 घरधुरीका गरी 1232 जना मानिसहरू नवलपरासी जिल्लामा मात्रै विस्थापित भएका छन् भने 3 जनाको मृत्यु साथै 2 जना अझै बेपत्ता रहेका छन्। बेपत्ता रहेकाहरूको प्रहरीले खोजी कार्य समेत गरिरहेको छ। मनसुन अलि सक्रिय भइसकेपछि र मनसुनले राष्ट्रव्यापी रूपमा प्रभाव पारिसकेपछि हाम्रो यो पश्चिम क्षेत्र अन्तर्गत तराई जिल्लाहरू मुख्यतया भूपन्देही र नवलपरासी जिल्ला प्रभाव रह्यो, पूर्वानुमान रह्यो। यसमा मुख्यतया अमलटारी क्षेत्र, प्रतापपुर क्षेत्र, पालीनन्दन क्षेत्र, सरावल क्षेत्रमा डुबान पऱ्यो र त्यहाँ डुबान भएका व्यक्ति परिवारलाई उद्धार गर्ने र राहत सामग्री वितरण गर्ने काम भयो। सोही बाढीका कारण नवलपरासीकै सुस्ता गाउँपालिका 4 नरसही ठोक्कर नम्बर 15 स्थित नारायणी नदीले बगाएर ल्याएको एक गैँडा समेत
यही श्रावण 30 गते मृत अवस्थामा फेला परेको थियो। उक्त मृत गैंडालाई समेत प्रहरीद्वारा जिल्लापन कार्यालयलाई बुझाइएको छ। यसै क्रममा अविरल वर्षातका कारण आएको पहिरोले बागलुङमा 16 घरहरू पूर्ण रूपमा क्षति भएका छन् भने बाढी पहिरोकै कारण बागलुङ जिल्लामा 9 जनाको मृत्यु समेत भएको छ। त्यसै गरी रूपन्देहीमा पनि बाढीका कारण 33 घरधुरीका गरी 170 जना मानिसहरू विस्थापित भएका छन् भने नवलप्रासी जिल्लामा प्रहरी उपरेक्षकको कमान्डमा 175 जनाको प्रहरी टोली, रूपन्देहीमा प्रहरी उपरेक्षकको कमान्डमा 165 जनाको प्रहरी टोली साथै अन्य जिल्लामा बाढी पहिरोको उद्धार र राहत सामग्री वितरणका लागि प्रहरीहरू प्रशस्त मात्रामा खटिएका छन्। तराई र पहाडको पहिरोको प्रभावमा परेर ज्यान गुमाउनेहरूको संख्या करिब 26 अहिलेसम्म 26 रहेको छ भने धेरै परिवारहरू करिब 800 परिवारहरू विस्थापित भएको छ र टोटल करिब 3000 संख्यामा प्रहरीले यो क्षेत्रमा विस्थापनमा परेकाहरूलाई सुरक्षित ठाउँमा लैजाने र रेस्क्यु गर्ने काम गरेको छ। सोही विपदलाई नै मध्यनजर गरी प्रहरी प्रधान कार्यालय काठमाडौँबाट प्रहरी अतिरिक्त महानिरीक्षक मिङमार लामा बाढी पीडित उद्धार, अवरुद्ध भएका सडकहरू सुचारूमा ल्याउन समन्वय, बाढी पीडितसँग भेटघाट, राहत वितरण कार्यको निरीक्षण एवं अनुगमन साथै विभिन्न सरकारवाला निकायहरूसँगको प्रभावकारी समन्वयका लागि पश्चिम क्षेत्रमा खटिनु भएको छ। यही श्रावण 31 गते नवलप्रासीको मध्यबिन्दु नगरपालिका 15 चिसापानीमा 42 घर परिवारलाई, कावासुती नगरपालिका 17 अमलटारीमा 175 जना घर परिवारलाई र मध्यबिन्दु नगरपालिका 2 सेरीबाडी डुबान क्षेत्रमा पश्चिम क्षेत्रीय प्रशासक लक्ष्मण अर्याल, प्रहरी अतिरिक्त महानिरीक्षक मिङमार लामा, नवलप्रासीका प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणा, सशस्त्र प्रहरी नायब महानिरीक्षक सुबोध कुमार अधिकारी सहितको संयुक्त टोलीले जिल्ला दैविक प्रकोप उद्धार समिति नवलप्रासीद्वारा प्राप्त राहत सामग्रीहरू स्थानीय बाढी पीडितहरूलाई वितरण गर्नुभएको छ। प्रहरी प्रधान कार्यालयबाट पनि यहाँजी प्रहरी अतिरिक्त महानिरीक्षक मिङमार लामा सराएर क्षेत्रीय प्रशासक समेतको टोली अहिले उद्धार र राहत कार्यमा तराई जिल्लाहरूमै खटेको अवस्था छ। साथै यस क्षेत्र अन्तर्गत बाढी पहिरोका कारण विस्थापित भएकाहरूको राहत वितरणका लागि हेलिकप्टरको समेत माग गरिएको र थप विपदका घटनाहरूबाट आम नागरिकहरूलाई सुरक्षित राख्नका लागि पश्चिम क्षेत्रभरि नै नेपाल प्रहरी अहोरात र तल्लीन रहेको पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराका प्रहरी उपरेक्षक बसन्त बहादुर कुँवरले बताउनु भएको छ। उद्धारको काम, राहतको काम सहज रूपमा भएको छ र अहिले करिब करिब डुबान हुन सक्ने भएको अवस्था छैन, तर अहिले सहज रूपमा जान सक्ने, त्यो क्षेत्रमा सहज रूपमा जान सक्ने अवस्था अझै पनि छैन र हेलिकप्टरबाट पनि राहत सामग्री वितरणको लागि हामीले अनुरोध गरेका छौँ र पश्चिम क्षेत्रमा अरू क्षेत्रमा यस्तो प्रभाव नभए पनि समग्रमा प्रभाव परेकै त्यसमा प्रहरीले र अरू अन्य सुरक्षा निकायहरूले यसलाई रेस्पोन्स गर्ने काम चाहिँ समयमा गरेका छौँ र अरू थप क्षति हुने नदीतर्फ हामी सतर्क छौँ र काममा लागेका छौँ। सवारी साधनको गति सीमित राखौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने मूल नाराका साथ पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलले सञ्चालन गरिरहेको 1 महिने ट्राफिक विशेष अभियान अन्तर्गत यही श्रावण 23 गते रूपन्देहीमा एक जनचेतनामूलक प्रशिक्षण कार्यक्रम समेत सम्पन्न भएको छ। एक रिपोर्ट। सवारी साधनको गति सीमित राखौँ, आफू बचौँ र अरूलाई पनि बचाउँ भन्ने मूल नाराका साथ पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटोलले सञ्चालन गरिरहेको 1 महिने ट्राफिक विशेष अभियान अन्तर्गत यही श्रावण 23 गते रूपन्देहीमा एक जनचेतनामूलक प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। बुटोलमा रहेको देवदह टेलिभिजनको आयोजनामा देवदह नगरपालिका 7 शीतलनगर स्थित ओम दर्शन पार्टी प्यालेसमा उक्त प्रशिक्षण कार्यक्रम सम्पन्न भएको हो। तीव्र गति जहाँ मन लाग्यो त्यहीँबाट यात्रु चढाउने र ओह्राल्ने, जथाभावी जेब्रा क्रसिङको प्रयोग नगरी बाटो काट्ने लगायतका गतिविधिहरूले सवारी दुर्घटनामा वृद्धि भएको कुरालाई महसुस गर्दै पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटोलले सवारी दुर्घटना नियन्त्रणका लागि 1 महिने अभियान सञ्चालन गरेको हो। सोही अभियान अन्तर्गत देवदह स्थित विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू, स्थानीय बुद्धिजीवी, विभिन्न क्लबमा आबद्ध प्रतिनिधिहरू, विभिन्न विद्यालयका विद्यार्थीहरू, पत्रकार लगायतको उपस्थितिमा प्रशिक्षण कार्यक्रम सम्पन्न भएको हो। पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटोलका प्रहरी प्रमुख, प्रहरी उपरीक्षक कृष्ण हरि शर्मा सहितको प्रशिक्षक टोलीले प्रशिक्षण प्रदान गरेको उक्त कार्यक्रममा उपस्थित सहभागीहरूलाई ट्राफिक नियमको पालना, सवारी दुर्घटना न्यूनीकरण लगायत ट्राफिक व्यवस्थापनका विषयमा प्रशिक्षण प्रदान गरिएको थियो। बाटो काट्दा हामीले भन्छौं सामान्य नियम छ, स्टप, लुक एन्ड गो,
भनेको मतलब जब तपाईँ जहिले पनि बाटो काट्नुहुन्छ पहिले उभिनुपर्छ, रोकिनुपर्छ, त्यसपछि लोक हेर्नुपर्छ दुवैतिरबाट गाडी आइरहेको छ कि छैन, दुइटै साइड हेरेर कुनै साइडबाट गाडी आएको छ कि छैन भनेर हेर्नुपर्छ, अनि गाडी आएको छैन भने मात्रै आफू रोड पारिरहनुपर्छ। साधारणतया जेब्रा क्रसिङबाट क्रस गर्नुपर्दछ। एक महिने अभियान अन्तर्गत ट्राफिक प्रहरीले पश्चिम क्षेत्रका सम्पूर्ण जिल्लाहरूमा यस्ता किसिमका ट्राफिक नियम सम्बन्धी जनचेतनामूलक अभियान पनि सञ्चालन गरिरहेको छ। पछिल्लो समय विविध कारणहरूले सवारी दुर्घटनाहरू बढिरहेका छन् भने त्यसबाट ठूलो मात्रामा जनधनको क्षति भइरहेको हामी सबैले महसुस गरिरहेका छौँ। यसकारण सवारी दुर्घटना हाल राष्ट्रको प्रमुख चुनौतीको रूपमा पनि मौलाउँदै गइरहेको छ। यसको रोकथामका लागि ट्राफिक प्रहरी साथै अन्य विभिन्न सरकारवाला निकायहरूले समेत विविध नीति र कार्ययोजनाका साथ यसको रोकथामका लागि लागि परिरहेका छन्। यसै विषयवस्तुसँग तयार पारिएको एक रिपोर्ट। पछिल्लो समय विविध कारणहरूले सवारी दुर्घटनाहरू बढिरहेका छन् भने त्यसबाट ठूलो मात्रामा जनधनको क्षति पनि भइरहेको छ। यसकारण सवारी दुर्घटना हाल राष्ट्रको प्रमुख चुनौतीको रूपमा पनि मौलाउँदै गइरहेको छ। यसको रोकथामका लागि ट्राफिक प्रहरी साथै अन्य विभिन्न सरकारवाला निकायहरू समेत विविध नीति र कार्ययोजनाका साथ यसको रोकथामका लागि पछिल्लो समय लागि परिरहेका छन्। यसै क्रममा पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलले आम जनतालाई ट्राफिक नियम सम्बन्धी सचेतना प्रदान गरी सवारी दुर्घटनाबाट हुने जनधनको क्षति न्यूनीकरणका लागि पश्चिम क्षेत्रभरि नै ट्राफिक व्यवस्थापन सम्बन्धी एक महिने कार्ययोजना यही श्रावण 25 गते सम्पन्न गरेको छ। सडक प्रयोगकर्ताहरूको सहज र सुरक्षित यात्राका लागि सवारी चालक तथा यात्रुहरूलाई सचेत बनाउने उद्देश्यका साथ गत असार 25 गतेदेखि शुभारम्भ भएको उक्त अभियानको यही श्रावण 25 गते नवलपरासीको काबसितीमा सामुदायिक प्रहरी सेवा केन्द्र काबसितीका अध्यक्ष कोशराज कार्कीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। उक्त कार्ययोजना अन्तर्गत नै पश्चिम क्षेत्र अन्तर्गतका विभिन्न जिल्ला ट्राफिक प्रहरी कार्यालयहरूले पनि सवारी साधनको गति सीमित गरौँ, बचौँ र बचाउँ भन्ने नाराका साथ सडकमै पुगी सवारी साधन चलाइरहेका सवारी चालकहरूलाई रोकी ट्राफिक नियमका सम्बन्धमा सचेतनामूलक परामर्शका लागि चालकसँग 3 मिनट भन्ने अभियान साथै सार्वजनिक सवारी साधनहरूले तोकिएको बस स्टपबाट मात्रै यात्रुहरू चढाउने र ओरालले परिपाटीको विकास गराउनका लागि ट्राफिक प्रहरीले अपरेसन ब्ल्याक एन्ड व्हाइट समेत सञ्चालन गरेको थियो। सोही अभियान अन्तर्गत नै देशको ठूलो महानगरपालिका पोखरा लेखनाथ महानगरपालिकालाई हर्न निषेध क्षेत्र घोषणा गरिएको छ। उक्त जनचेतनाका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले विभिन्न सरकारवाला निकायसँग अन्तर्क्रिया कार्यक्रम, प्रेसर हर्न नियन्त्रण कार्यक्रम तथा हर्न बजाउन नपाइने सम्बन्धी कार्यक्रम, हर्न निषेधका बोर्डहरू राख्ने कार्यक्रम लगायतका कार्यक्रमहरू सम्पन्न गरेको छ। त्यसै क्रममा अन्य जिल्लाहरूले पनि सवारी चलाउँदा ध्यान दिनुपर्ने कुराहरू तीव्र गति, ओभरटेक, 3 जना सवार, सुरक्षित र सही जेब्रा क्रसिङ, मोबाइल फोनको प्रयोग, हेलमेटको दुरुस्त प्रयोग, विद्यार्थी शिक्षक प्रशिक्षण कार्यक्रम, ट्राफिक स्वयंसेवक परिचालन साथै ट्राफिक व्यवस्थापन एवं सवारी दुर्घटना न्यूनीकरण सम्बन्धमा विभिन्न कार्यक्रमहरू समेत सम्पन्न गरेका छन्। दर्शकबिन, पर्यटकीय स्थल मानिने पोखरालाई सफा सुग्घर राखी विश्व पर्यटन बजारमा नेपालको छवि उच्च राख्ने उद्देश्यका साथ सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीको आयोजनामा शान्तिवन बाटिका टोलदेखि चाइना पुलसम्मको एरियामा यही श्रावण 24 गते सरसफाई कार्यक्रम समेत सम्पन्न गरिएको छ। एक रिपोर्ट। पर्यटकीय स्थल मानिने पोखरालाई सफा सुग्घर राखी विश्व पर्यटन बजारमा नेपालको छवि उच्च राख्ने उद्देश्यका साथ सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीको आयोजनामा शान्तिवन बाटिका टोलदेखि चाइना पुलसम्मको एरियामा यही श्रावण 24 गते सरसफाई कार्यक्रम सम्पन्न भएको छ। वडा प्रहरी कार्यालय बैदाम प्रमुख प्रहरी निरीक्षक बसन्त कुमार शर्माको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा सामुदायिक सेवा जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराई, सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका प्रहरी नायब निरीक्षक होदबहादुर रोकाया, कार्यसमितिका विभिन्न पदाधिकारीहरू, प्रहरी कर्मचारीहरू, स्थानीय टोल विकास संस्थाका प्रतिनिधिहरू, आमा समूहका प्रतिनिधिहरू, युवा क्लबका पदाधिकारीहरू लगायत 80 जनाको उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागीहरूले आम नागरिकहरूसँग हातेमालो गर्दै नेपाल प्रहरीसँगै स्थानीय सङ्घ संस्थाहरूको पनि उल्लेखनीय सहभागिता भएको र आगामी दिनहरूमा पनि सरसफाई कार्यक्रममा पूर्ण साथ र सहयोगको अपेक्षा गरिएको भन्दै मानिसको प्रत्यक्ष स्वास्थ्य र घर आँगनसँगै जोडिएको संवेदनशील विषयमा स्थानीय आम नागरिकको भूमिका नै महत्त्वपूर्ण हुने बताएका थिए।
स्थानीय जनता र नेपाल प्रहरीको संयुक्त सहभागितामा समाजका विकृति विसङ्गतिहरूको नियन्त्रण गर्ने उद्देश्यका साथ स्थापना भएका सामुदायिक प्रहरी सेवा केन्द्रहरूले आफ्नो वार्षिक साधारण सभा तथा अधिवेशन सम्पन्न गरेका छन्। यस सम्बन्धी एक रिपोर्ट। स्थानीय जनता र नेपाल प्रहरीको संयुक्त सहभागितामा समाजका विभिन्न विकृति विसङ्गतिहरू नियन्त्रण गर्ने उद्देश्यका साथ स्थापना भएका सामुदायिक प्रहरी सेवा केन्द्रहरूले अहिले आफ्ना आफ्ना वार्षिक साधारण सभा तथा अधिवेशनहरू सम्पन्न गरिरहेका छन्। त्यसै क्रममा यही श्रावण 21 गते सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वी चोकले आफ्नो 17 वार्षिक साधारण सभा तथा 9 अधिवेशन सम्पन्न गरेको छ। कार्यक्रमका प्रमुख अतिथि तथा पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराका निमित्त प्रहरी नायब महानिरीक्षक प्रहरी वरिष्ठ उपेक्षक विष्णुहरि गौतमले पानसमा बत्ती बाली उक्त अधिवेशनको उद्घाटन गर्नुभएको थियो। उक्त साधारण सभाबाट सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वी चोकको अध्यक्षमा जयराम अधिकारीको अध्यक्षतामा 15 सदस्यीय कार्य समिति चयन गरिएको छ। उक्त कार्यक्रममा सामुदायिक सेवा केन्द्रलाई सहयोग गर्ने व्यक्ति तथा प्रहरी कर्मचारीहरू, सामुदायिक सेवा केन्द्रका नयाँ सदस्यहरूलाई कार्यक्रमका प्रमुख अतिथि तथा अध्यक्ष लगायत विशेष अतिथिहरूले सम्मान पत्र समेत प्रदान गर्नुभएको थियो। त्यस्तै यस श्रावण 28 गते सामुदायिक प्रहरी सेवा केन्द्र माटेपानीले पनि आफ्नो 13 वार्षिक साधारण सभा तथा 5 अधिवेशन सम्पन्न गरेको छ। उक्त साधारण सभाबाट सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र माटेपानीको अध्यक्षमा कृष्ण प्रसाद आचार्यको अध्यक्षतामा 14 सदस्यीय कार्य समिति चयन गरिएको छ। त्यस्तै कार्यक्रमका प्रमुख अतिथि प्रहरी वरिष्ठ उपेक्षक गौतमले लागोस दुर्व्यसनी सवारी दुर्घटना जस्ता कुराहरू विकराल बन्दै गएकाले शान्ति सुरक्षा र अमन चयन जस्ता सवालहरूमा आम नागरिक र प्रहरी विशेष क्रियाशील रहनुपर्ने भन्दै सामुदायिक प्रहरीकै माध्यमबाट समाजका ठूला ठूला समस्याहरूलाई सहजै समाधान गर्न सकिएको कुरामा पनि जोड दिनुभएको थियो। उक्त कार्यक्रममा सामुदायिक सेवा केन्द्रलाई सहयोग गर्ने व्यक्ति तथा प्रहरी कर्मचारीहरू, सामुदायिक सेवा केन्द्रको भवन निर्माण कार्यमा सहयोग गर्ने सहयोगदाताहरूलाई सम्मान पत्र प्रदान गर्नुका साथै जिल्ला प्रहरी कार्यालय कास्कीमा सरुवा भई आउनु भएका प्रहरी प्रमुख प्रहरी उपेक्षक अशोक सिंहलाई समेत स्वागत गरिएको थियो। कार्यक्रममा बोल्दै कास्कीका प्रहरी प्रमुख प्रहरी उपेक्षक अशोक सिंहले कास्कीमा अपराध तथा विभिन्न विकृति विसङ्गतिहरूको नियन्त्रणका लागि सम्पूर्ण सरकारवाला निकायहरूको उल्लेखनीय सहयोगको अपेक्षा राखेको कुरा बताउँदै लागोस दुर्व्यसनीको नियन्त्रण साथै यसको सचेतना आफ्नो कार्यकालको प्रमुख प्राथमिकतामा रहने समेत बताउनुभयो। उक्त कार्यक्रममा सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराई, विभिन्न युवा क्लबका अध्यक्ष तथा युवाहरू, विभिन्न सामुदायिक सेवा केन्द्रका अध्यक्ष तथा प्रतिनिधिहरू, आमा समूहका प्रतिनिधिहरू, टोल विकास संस्थाका प्रतिनिधि, पत्रकार लगायत अन्य आम नागरिकहरूको उपस्थिति रहेको थियो। दर्शकबिन, अब भने तपाईँहरूका मास ट्राफिक नियम र हर्न निषेध सम्बन्धी एक सामग्री प्रस्तुत गरिरहेका छौँ। नमस्कार, म विश्व सङ्घपालिके अध्यक्ष पोखरा उद्योग बनिएछु। म आफू अनावश्यक हर्न बजाउन छोडेको छु। म यहाँहरूलाई पनि अनावश्यक हर्न नबजाउन विनम्र अनुरोध गर्न चाहन्छु। नमस्कार, म प्रहरी निरीक्षक विश्वराज अधिकारी, जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की। आउनुहोस्, हामी सबै मिलौँ, पोखरालाई हर निषेधित क्षेत्र बनाऊ। नमस्कार, म गायक विनोद बानिया। ध्वनि प्रदूषणको न्यूनीकरणमा म आफू प्रतिबद्ध छु, अनि तपाईँ नि आउनुहोस्, अबको पोखरा कस्तो बनाउने यो तपाईँ हाम्रै हातमा छ। सभ्य र सुशासित पोखरा निर्माण गर्ने आजैबाट प्रतिबद्धता जाहेर गरौँ। हवस् त दर्शकबिन, पश्चिम क्षेत्रभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पनि हामी पश्चिम क्षेत्रमा भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक ओम प्रकाश केसी पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।